त्यसपछि त्यसको 35 नम्बरबाट हामी स्टार्ट गर्छौँ आज है 45 नम्बरबाट हैन 45 नम्बरमा हेर्छ त the body of the animal can be divided into identical halves in only one plane is that is bilateral symmetry. Bilateral symmetry ले एउटा प्लेनबाट मजाले हाफ पर्छ बाकी रेडियलबाट बाइरेडियलबाट चाहिँ एक भन्दा धेरैबाट हाफ सो एप्रोप्रिएट आन्सर इज डी है त्यसपछि 36 नम्बर हेर्ने हो भने र त 36 को नम्बर 36 क्वेशन नम्बर पढाउँछ कसैले The space between body wall and alimentary canal lined by mesoderm is called. अलि बेसरी पढ न सबैले सुन्ने गरी The space between body wall and alimentary canal lined by mesoderm is called. ल त सबैले यहाँ आएर त यो चाहिँ क्वेशनले के भन्दैछ त क्वेशन इज saying कि the space between body wall and alimentary canal lined by mesoderm is called हैन भनेपछि एक त बडी वाल भयो है अर्को चाहिँ एलिमेन्ट्री क्यानल भयो अनि जुन यो स्पेस छ हैन त्यो स्पेसलाई के भन्छ भने यसमा मेसोडर्म लाइनिङ भइसक्यो भने त दैट इज कल्ड ट्रू सीलम हैन अथवा सीलम सो 36 को आन्सर हुन्छ सी सीलम 47 नम्बर हेर्नु है सबैले 37 को राउँछ bilaterally symmetrical bilaterally symmetrical deuterostrome is classified in the phylum है भनेपछि पहिला त हेर्नु पर्यो ड्युटेरोस्ट्रोम है ड्युटेरोस्ट्रोम कहाँबाट सुरु हुन्छ र व्हाट इज दिस ड्युटेरोस्ट्रोम अनि व्हाट इज प्रोटेरोस्ट्रोम है अब हेर त ड्युटेरो भनेको पहिला डेभलपमेन्टमा पहिला यदि एनस डेभलप हुन्छ भने दैट इज ड्युटेरोस्ट्रोम हैन पहिला माउथ डेभलप हुन्छ भने दैट इज प्रोटोस्ट्रोम हैन अब देन हेर्ने हो भने एक त माउथ कहाँबाट डेभलप हुन्छ हाम्रो बल्ल हाम्रो प्लाटिहेल्मिस पोजिफेरा सिलेन्ट्रेटा अनि प्लाटिहेल्मिसमा इनरमा चाहिँ माउथ हुन्न है माउथ मतलब ट्युब कहाँबाट स्टार्ट हुन्छ त जीआई ट्युब त्यो स्टार्ट हुन्छ एस्केल्मिन्सबाट है हाम्रो दैट इज नेमाटोडाबाट है अब यो एस्केल्मिन्सबाट स्टार्ट बल्ल भयो है त्यसपछि एस्केल्मिन्सदेखि मलस्कासम्म एस्केल्मिन्स टु मलस्का के हुने भयो त हाम्रो प्रोटेरोस्ट्रोम है अनि बाँकी चाहिँ एकाइनोडर्माटा हुँदै कोडाटा सबै हाम्रो के हुने भयो त ड्युटेरोस्ट्रोम यो पोइन्ट पहिला बुझ्नु पर्यो हैन अनि त्यसपछि हेर त भनेपछि एकाइनोडर्माटामा इभन म्यामलमा बर्ड्समा यो सबैमा चाहिँ पहिला एनस डेभलप हुन्छ भनेर बुझ्नु पर्यो है सो द क्वेशन इज आस्किङ कि बाइलेट्रिकली सिमेट्रिकल ड्युटेरोस्ट्रोम पहिला त ड्युटेरोस्ट्रोममा के पर्ने भयो एउटा एकाइनोडर्माटा पर्ने भयो अर्को कोडाटा पर्ने भयो दुईटा कुरा पर्ने है त्यसपछि अर्को क्लिप के छ त बाइलेटरली हुनु पर्यो एकाइनोडर्माटा त बाइलेटरली हुँदैन है दैट इज यो हाम्रो के हुन्छ भन दैट इज रेडियल प्रोपर आन्सर इज कोडाटा है कोडाटा अप्सनमा छ 37 को बी हुन्छ आन्सर कोडाटा है सबैले कुरा बुझ्नु त्यसपछि दादा हजुर कसले रेकर्ड गर्दिने भनेको थियो रेकर्ड गर्दिछु न रेकर्ड हान्ने Recording in progress. ल हेर त we are talking कि 35 को आन्सर के हुने भयो त 35 को आन्सर द बडी अफ द एनिमल क्यान बी डिवाइडेड इन्टु टु आइडेन्टिकल हाफ भनेको बाइलेटरल सिमेट्री दैट इज 35 को डी 36 को चाहिँ सीलम हैन प्रोपर स्पेस बिट्विन एलिमेन्ट्री एन्ड बडी क्यानल इज सीलम 37 को चाहिँ बाइलेटरली सिमेट्रिकल तर ड्युटेरोस्ट्रोम छुट्याउनु पर्यो ड्युटेरोस्ट्रोम के रहेछ त एकाइनोडर्माटा अनि कोडाटा रहेछ त्यसमध्ये बल्ल हेर्नु पर्यो कि बाइलेटरल सिमेट्रिकल कस्तो छ त बाइलेटरल सिमेट्रिकल हाम्रो कोडाटाको छ एकाइनोडर्माटाको चाहिँ रेडियल सिमेट्री हुन्छ अनि एउटा अर्को कुरा नबिर्सिने एकाइनोडर्माटामा के त लार्भा के हुन्छ त भन
लार्भा इज बाइलेटरल Bilateral. अनि एडल्ट मात्र हाम्रो Radial. त्यो पनि एउटा थियो गुजरात सो 37 को आन्सर के हुन्छ त कोर डाटा दैट इज ड्यूटेरोस्टोम पनि एन्ड दैट इज बाइलेटरल सिमेट्रिकल पनि है सो प्रपर आन्सर इज 37 को बी देन वी क्यान सी 38 नम्बर हेरौँ त 38 नम्बर को कुरा गर्दाखेरि फ्ल्याजिलेटेड सेल्स इन स्पन्जेस आर कल्ड है थेपोसाइट्स अर्को के छ पोरोसाइट्स क्वानोसाइट्स Poinocyte. द आन्सर इज क्वानोसाइट है क्वानोसाइट एकदमै कमन फिचर छ हाम्रो पोरिफेरा हैन 35 को सी हो सर 35 को सरी 35 को चाहिँ मैले बाइरेडियल हेरेँ 35 को सी हो है मैले बाई मात्र बाइलेटरल सिमेट्री प्रपर आन्सर एन्ड बाइरेडियल 35 को सी हो ल त्यसो भए 38 को के रहेछ त 38 को पनि सी क्वानोसाइट हुन्छ क्वानोसाइट है त्यसपछि स्पोन्जोसिल हैन स्पोन्जियोसिल अफ स्पोन्जेस इज लाइन बाइ फेरि त्यही क्वानोसाइट एक क्वानोसाइट एकदमै फंक्शनल आन्सर हो यसमा क्वानोसाइट है त्यसपछि 40 नम्बर क्वानोसाइट हैन आर न्यूट्रिटिभ रिप्रोडक्टिभ स्पिकल फर्मिङ भनेपछि यसको प्रपर आन्सर के छ त क्वानोसाइटको हाम्रो क्वानोसाइट एक्ट्स एज न्यूट्रिटिभ सेल्स न्यूट्रिटिभ सेल्स बुझ्दैछौ नि स्पिकल Yes, sir. स्पिक्युलको लागि चाहिँ हाम्रो सिक्रिटोब्लास्ट हुन्छ Scleroblast. स्क्लेरोब्लास्ट हुन्छ है यसले के निकाल्छ त हाम्रो यसले क्याल्सियम कार्बोनेट निकाल्यो है अर्को सिलिका निकाल्छ हैन अनि अर्को स्पोन्जिन फाइबरहरु पनि निकाल्छ यो तीन किसिमको चाहिँ हाम्रो स्पोन्जेसहरुमा चाहिँ एक्सोस्केलेटन हुन्छ एक्सोस्केलेटनकै आधारमा स्पोन्जेसहरुको क्लास पनि डिभिजन हुन्छ है हामी यसको सर्ट गर्छौँ त्यसमा चाहिँ क्याल्केरिया हुन्छ एउटा त्यसमा हाम्रो यो के यो एक्सोस्केलेटन क्याल्केरियस छ भने क्याल्केरिया हुन्छ है त्यही एक्सोस्केलेटन सिलिकस छ भने सिलिका हुन्छ त्यसलाई हामी भन्छौँ एक्ज्याक्टिलिडा you will see that also हैन स्पोन्जिया लाइक स्पोन्जिया अनि पछि हाम्रो 39 को आन्सर न्यूट्रिटिभ सेल हुने भयो है त्यसपछि 40 को आन्सर चाहिँ न्यूट्रिटिभ सेल 40 को ए अनि 39 को चाहिँ बी है 39 को बी क्वानोसाइट यहाँसम्म सबैलाई क्लियर छ भने हामी अगाडि बढ्छौँ है Yes, Dada. So let's talk about another question, that is question number 41. Like endoskeleton of sponges is made up of. Right? Question endo हो कि एक्सो भन्ने कुरा पहिला बुझ्नु पर्यो हामीले किनभने skeleton भन्नु पर्यो हैन त्यसमा चाहिँ एन्डोस्केलेटन अफ स्पोन्जेस इज मेड अप अफ क्वेशनमा कार्टिलेज छ बोन छ कार्टिलेज बोन हुने कुरा नै आउँदैन बल्ल तल त त्यो सेलुलर एग्रिगेट्समा आउँछ है अनि 48 को आन्सर के भयो नि 41 को आन्सर चाहिँ 41 नै हेर्दैछौँ हामी 41 हेर्दैछौँ 41 को आन्सर चाहिँ कार्टिलेज बोन त हुने कुरा नै भएन क्याल्केरियस स्पिक्युल्स हुन्छ है क्याल्केरियस स्पिक्युल हुन्छ तर सिलिकस स्पिक्युल पनि हुन्छ है अघि नै हामीले त्यो डिस्कस गर्यौं कि जुन स्केलेटन हुन्छ र त स्केलेटन अफ स्पोन्जेस हैन स्पोन्जेसको स्केलेटन केबाट आउँछ त स्क्लेरोब्लास्टबाट आउँछ स्क्लेरोब्लास्ट भन्ने जुन सेल छ त्यसले दिन्छ यसले एउटा क्याल्सियम कार्बोनेट दिन्छ जसलाई हामी क्याल्कोब्लास्ट भन्छौं अर्को सिलिका दिन्छ अनि जसलाई हामी सिलिकोब्लास्ट भन्छौं अर्को स्पोन्जिन फाइबर दिन्छ जसलाई हामी स्पोन्जियोब्लास्ट भन्छौं
स्पोन्जिन फाइबर्स जे होस् यो 3 किसिमको चाहिँ स्केलेटन देखिन भयो है क्याल्सियम कार्बोनेट क्याल्केरियस हैन यसलाई के भन्ने हामी क्याल्केरियस यसलाई के भन्ने सिलिका दिने वालालाई चाहिँ हामी सिलिकस भन्ने हैन अथवा सिलिकस है त्यसपछि अर्को स्पोन्जिन फाइबर्स भन्ने नै भयो हैन सो प्रोपर आन्सर के हुन्छ त एन्डोस्केलेटनमा डी हुन्छ है 41 को हाम्रो अप्सन डी इज द आन्सर क्याल्सियस स्पिकल्स भयो के रे क्याल्सियस के भन्नु तिमीले क्याल्सियस स्पिकल्स भयो आन्सर हैन तीनटै किसिमको पाउँछ हामी हल भयो क्याल्केरियस स्पिकल्स नि पाउँछ सिलिकस नि पाउँछ स्पोन्जिन फाइबर्स नि पाउँछ है यो मध्ये कुनै एउटा हुन सक्छ आन्सर इज डी ल अब क्वेशन नम्बर 42 है सिलिकोब्लास्ट इज वन अफ द के त अघि नै हामीले भने सिलिकोब्लास्ट 42 को चाहिँ बी हुन्छ त्यसो भए आन्सर 43 को हेरौँ त द प्रिसियस म्यारेज गिफ्ट इन जापान इज यो खासमा Euplactilla. हाम्रो Euplactilla. फ्लावर बास्केट अनुष्का म्युट गर सबैले म्युट गर त एउटा हेरौँ त ल एउटा अब क्लास हामी क्लास हेरि नै हालौँ त्यसपछि अलिकति अझै क्लियर है कुनै पनि फाइलममा क्लासेस डिभाइड हुन्छ है सो द्याट दे क्यान बी मच मोर इजियर है जस्तै इभन हाम्रो उसमै हेर त एउटा स्पोरोजोआ हुन्छ एउटा हाम्रो एमिबोइड हुन्छ हैन डिफरेन्ट क्लासेसहरू हामीसँग छ त्यसपछि पोलिफेरामा पनि सर्टेन क्लासेसहरू छ सो द्याट द फाइलम क्यान बी मेड मच मोर इजियर अब त्यो फाइलम कसरी डिभाइड हुन्छ सर्टेन बेसिसमा डिभाइड हुन्छ जुन हाम्रो पोलिफेराको फाइलम हो के पोलिफेरा फाइलमको क्लासेसहरू छ दिस फाइलम इज डिभाइडेड अन द बेसिस अफ त्यही स्केलेटन स्केलेटन क्याल्केरियस हुन सक्छ स्केलेटन सिलिकस हुन सक्छ स्केलेटन स्पोन्जिन फाइबर्स हुन सक्छ त्यो आधारमा के छ त एउटा क्लास फर्स्ट क्लास इज क्याल्केरियस जसलाई हामी क्याल्केरिया भन्छौँ क्याल्केरिया क्लास अर्को चाहिँ एक्ज्याक्टिनिलिडा है त्यसपछि अर्को क्लास इज अब डेमोस्पोन्जिया रितिका म्युट गर स्पोन्जिया है डेमोस्पोन्जिया लाइक यसमा के डिफरेन्स छ सबसे पहिला त हामी चाहिँ हाम्रो यसो के रे स्केलेटन हेरौँ त यसमा क्याल्केरियस हुने भयो क्याल्केरियस स्पिक्युल्स है त्यसपछि हेक्साक्टिनिलिडामा चाहिँ सिलिकस स्पिक्युल्स सिलिका भाग है अनि त्यसपछि डेमोस्पोन्जियामा चाहिँ हैन डेमोस्पोन्जियामा चाहिँ हाम्रो त्यो स्पोन्जिन फाइबर हुने भयो अति के रे एज अ स्केलेटन है अथवा सिलिकस पनि हुन सक्छ टाइम के भन्न सक्छ स्पोन्जिन फाइबर कुनै बेला सिलिकसहरू पनि हुन्छ अथवा दुईटै हुन्छ एन्ड सो भनेपछि अब हेर त तीनटा क्लासेस भयो यसको डिभिजन गर्छ त्यसपछि अर्को हेर्नुपर्छ हामीले त मस्ट एकदमै बुझ्ने कुराहरू क्याल्केरिया फ्यामिली जुन छ हैन यो के हुन्छ त एक्सक्लुसिभली मराइन हुन्छ एक्सक्लुसिभली मराइन अथवा मराइन बुझ्नु पर्यो फ्रेस वाटरमा हुँदा हेक्साक्टिनिलिडा जुन छ यो पनि अलमोस्ट मराइन नै हुन्छ है मराइन अनि यो त एनिमल नै पानीमै बस्ने एनिमल हो है अनि डेमोस्पोन्जिया चाहिँ हैन मराइन प्लस फ्रेस वाटर पनि हुन्छ मराइन प्लस फ्रेस वाटर हुन्छ तिनीहरूको हेबिटेट पनि बुझ्नु पर्यो त्यसपछि अर्को कुरा बुझ्नुपर्छ त्यसैले अब जुन पनि सोध्छ कि वाट विच अफ द फलोइङ स्पोन्ज इज फ्रेस वाटर स्पोन्ज अनि त्यो हिसाबले हामी भन्नु पर्यो होइन अब एक्जाम्पल हेरौँ जुन एउटा
क्यानल सिस्टम हुन्छ हैन वाटर क्यानल सिस्टम जुन छ यसमा हैन दैट इज यसमा चाहिँ साइफन टाइपको हुन्छ यसमा चाहिँ ल्युकन टाइपको हुन्छ अनि यसमा पनि ल्युकन टाइप ल्युकन नै हुन्छ क्याल्केरियामा साइफन हुने भयो एक बेस्ट एक्जाम्पल हैन त्यसपछि अर्को यो ग्रानेसिया पनि हुने भयो ग्रानेसिया है GRANETIA अनि त्यसपछि अर्को ल्युकोसोलेनिया पनि हुने भयो ल्युकोसोलेनिया पनि हुने भयो हेक्साक्टिनिडामा चाहिँ युप्लेक्टेला हाइलोनिमा प्लेक्टेला है यसैलाई भन्छ हामी भेनस फ्लावर बास्केट भेनस फ्लावर बास्केट भन्छौँ हैन त्यसपछि अर्को आएर हाम्रो हाइलोनिमा भयो त्यसलाई हामी ग्लास रोप स्पन्ज पनि भन्छौँ ग्लास रोप स्पन्ज है त्यसपछि अर्को आउँछ हाम्रो पिरोनेममा है पिरोनेममा हुन त यो दुईटा एक्जाम्पल काफी छ त्यही पनि वाइ टु टेक रिस्क बाउल स्पन्ज यसलाई बाउल स्पन्ज यो व्यक्तिलाई एकदमै हैन सोधिने खालको क्वेसनमा पर्छ अनि अहिलेको जापानिजवालाको एन्सर पनि युप्लेक्टेला नै हुन्छ किनभने जुन त्यो भेनस फ्लावर बास्केट जस्तो देख्छ नि हैन त्यो अलिकति सजाएर राख्न पनि मिल्यो भन्ने हिसाबले त्यसलाई गिफ्टको रूपमा लगिन्छ फेमस स्पन्जियामा चाहिँ यसको एक्जाम्पल हुन्छ स्पन्जिला हैन यो के हो त फ्रेस वाटर स्पन्ज पनि हो हैन त्यसपछि अर्को क्यु स्पन्जिया पनि आउँछ क्यु स्पन्जिया जसलाई हामी बाथ स्पन्ज भन्छौँ यो आउने बेलामा युज गर्छौँ कतिले हैन बाथ स्पन्ज अहिले त अब त्यस्तो प्रोपर ओरिजिनल आउँदैन पहिला आउँथ्यो स्पन्ज भनेको साथीकै त्यसले चाहिँ रबिङ गर्दा बडीमा रबिङ गर्दा चाहिँ बडीको चाहिँ फोरहरू निस्किएर हैन जस्ट यो यति कमसेकम हामीले बुझ्नु पर्यो इन कन्टेक्स्ट अफ पोरिफेरा अनि त्यसपछि हामी हरेक कुराहरू चाहिँ क्लासवाला क्वेसनहरू त्यसपछि नन क्लासवाला क्वेसनहरू पनि यसबाट भ्याउँछ सो हेरौँ त क्वेसन नम्बर हामी हेर्छौँ अब द स्पन्जियोस्फियर अफ स्पन्जी लाइनमै क्वान्टाइज भइसक्यो हैन 40 कतिमा पुगिसकेका चाहिँ हामी 40 मा है द प्रिसियस म्यारेज गिफ्ट इन जापान इज त्यही हाम्रो युप्लेक्टेला त्यसपछि अर्को क्वेसन भेनस फ्लावर बास्केट बिलोङ टु फाइलम अभियसली पोरिफेरा भेनस फ्लावर बास्केट बिलोङ टु क्लास हेक्साक्टिनिडा हैन त्यसपछि एन एक्जाम्पल अफ है भनेपछि 43 को एन्सर डी हुने भयो 44 को एन्सर फेरि हाम्रो ए नै हुने भयो 45 को एन्सर के हुन्छ हेरौँ एन एक्जाम्पल अफ क्लास हेक्साक्टिनिडा इज स्पन्जिला हाम्रो फेमस स्पन्जियाको भयो है त्यसपछि अर्को ग्रानेसिया हाम्रो क्याल्केरियाको भयो त्यसपछि अर्को अप्सनली ल्युकोसोलेनिया लेख्न खोजा हो त्यो पनि क्याल्केरियाकै भयो जुन बाँकी छ अब युप्लेक्टेला द्याट इज आवर हेक्साक्टिनिडामा हुने भयो भनेर है सो यसको एन्सर पनि के हुन्छ त हाम्रो 45 को एन्सर के हुन्छ त बी नै हुन्छ हेक्साक्टिनिडाको एन्सर चाहिँ युप्लेक्टेला नै हुन्छ त्यसो भए नेक्स्ट क्वेसन विच अफ द फलोइङ इज फ्रेश वाटर स्पन्ज हेर त स्पन्जिला इज द प्रोपर एन्सर भनेपछि हाम्रो 46 को एन्सर इज ए अब यहाँ त युप्लेक्टेला के हुने भयो युप्लेक्टेला मराइन हुने भयो हैन त्यसपछि साइकन एक्सक्लुजिभली मराइन हैन हायोलिनेमा पनि मराइन हुने भयो तपाईले यहाँसम्म बुझाएको छ नि है 46 सम्म यस सर अब कुरा गर्छौं हामी 47 को इनकरेन्ट क्यानल इज एसोसिएटेड है इनकरेन्ट क्यानल भनौँ अथवा त्यसलाई के भनौँ वाटर क्यानल भनौँ क्यानल सिस्टम भनौँ दैट इज एउटै कुरा है सो
So incoherent canal is associated with which phylum? That is phylum Porifera. 47 को answer is B. And Tora, water vascular system is associated with which phylum? Echinodermata. Echinodermata. ल भनेपछि यहीबाट क्वेशनहरु आउन सक्छ। है भनेपछि हाम्रो 47 को हुने भयो B, है, because that is acting in foreign canal, हैन, अथवा वाटर क्यानल सिस्टम, है। अर्को हुन्छ वाटर भास्कुलर सिस्टम, that is different, right? Vascular system, and this is present in the echinoderm. Then let's proceed to next question, that is question number 48, right? 48 here on the which of the following is the class of porifera छुट्याएको है अथवा क्लास अफ स्पन्जेस थपत है क्लास अफ पोरिफेरा लेखल र त हाम्रो क्याल्केरिया डेमोस्पोन्जिया र एक्ज्याक्ट सिमेरिका भनेपछि 48 को बी इज प्रोपर आन्सर है। बाकी सबै मिक्स म्याक्स छ, कुनैमा सिकालोपोडा दिदैछ, कुनैमा स्नेकोजोआ दिदैछ है। And 48 को चाहिँ आन्सर बी हो, प्रोपर आन्सर इज बी। 49 को हेरौँ। 49 को कुरा गर्दाखेरि क्लासिफिकेसन अफ पोरिफेरा इज द बेसिस अफ, हैन, केमा बेस्ड भएको छ? एकजनालाई म र्यान्डम सोध्छु, कसरी नभए स्पाइक्युल्स। ल प्रतिभाले भन त, व्हाट इज द बेसिस अफ द क्लासिफिकेसन? स्पिक्युल्स। हैन, भनेपछि त्यसको स्केलेटन है, स्पिक्युल्स नभएको बेला स्पिक्युल्स भनेको स्केलेटन हुन्छ है यसको। सो 49 को आन्सर इज डी, दैट इज स्पिक्युल्स, अथवा त्यसैले हामी भन्छौं वी क्यान अल्सो से इट एज स्केलेटन। है ल, देन नेक्स्ट क्वेशन, दैट इज 50 नम्बर। 50 भनेको guanocyte cells are found in obviously porifera. त्यसपछि हेर त next question, that is sponges differ from other animals by the presence of Polar cells. Polar cells. 51 को ए हुने भयो। पोलर भने पनि त कोइनोसाइट भएन र? कोइनोसाइट्स हो है, यसको अर्को नाम हो पोलर सेल्स। 52 हेर त, 52 is saying कि gemule formation occurs in, हैन, porifera, हैन, and how can we deal it? हेर त, रिप्रोडक्सन अफ पोरिफेरा हेर्ने भने एउटा तिम्रो असेक्सुअल हुन्छ अनि त्यसपछि अर्को सेक्सुअल पनि हुन्छ है। असेक्सुअलमा पर्छ हाम्रो फ्र्यागमेन्टेसनबाट हुन्छ है, टुक्राबाट एउटा सर्टेन टुक्रा भुइँमा खस्यो भने त्यहाँबाट फेरि जेनेरेट हुने। त्यसपछि अर्को जेमिल फर्मेसनबाट हुन्छ, जेमिल फर्मेसनबाट हुन्छ है। अब जेमिल फर्मेसन के हो त? जेमिल फर्मेसन भनेको अलिकति हामी यो पोरिफेराको स्ट्रक्चर बुझ्ने प्रयास गरौँ त। सपोज जस्तै हामीले यसरी एउटा घैँचा जस्तो बनाउँछौँ, यो पोरिफेरालाई बनाउँछौँ हैन, त्यो साइड हुन्छ, स्यान्ड डक्समा चाहिँ जोडिएको हुन्छ। अब हेर त, यसलाई कट गर्ने हो भने यसरी यसरी एउटा ब्लेड लिएर यसरी कट गर्ने हो भने हातबाट त्यो यसरी होला है, यसरी यसरी अनि यसरी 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 हैन हुन्छ। अब 3D इमेजिन गर्नु पर्यो अनि बाँकी यो पोर्सहरु भयो हैन, अस्ट्रियमहरु भयो, यसरी यसरी चाहिँ पोर्सहरु अनि जुन क्याभिटी छ दैट इज स्पोन्जोसिल, स्पोन्जोसिल क्याभिटी हैन। यो क्याभिटी जस्तो
यहाँ यस्तो एउटा प्रब्लम देखिएको छ कि यो दिउँसो क्लासमा यो मेरो स्क्रिनहरु ह्याङ हुने हैन अनि साँझको क्लासमा चाहिँ 4 बजेको क्लासमा चाहिँ रातिको क्लासमा चाहिँ ह्याङ हुन्छ राति 4 बजेको क्लासमा चाहिँ ह्याङ हुँदैन अब अहिले चाहिँ तिम्रो स्क्रिनमा के देख्यो के देखेको छैन होला इरेट छ दा सबै इरेट होइन अब त्यो मैले ब्याक गर्न खोजे इरेट जस हामी वी वर ट्राइङ टु नो कि जेम्युल के हो कहाँ हो हैन तर त सपोज एउटा यो क्वानो साइटलाई अलिकति डिभाइड गर्ने हो भने सरी क्वानो साइट गर्नु के हो पोरिफेरालाई यसमा हामी के देख्न सक्छौं त एउटा बाहिरको लेयर है दैट इज पिनाकोटम प्रस्तुत हुन्छ त्यसै पिनाकोटम त्यसभित्रको लेयर इज नाउ ग्यास्ट्रोडम लाइक क्वानोडम भन्छौँ खास दिस इज क्वानोडम हैन अब यही भित्रमा हैन पिनाकोडम खासमा पिनाकोडममा यस्तो एउटा पिनाकोसाइट भयो पिनाकोसाइट अनि त्यसपछि यो एउटा पोरस सेल्सहरु हुन्छ हैन पोर त्यस्तो पोर भएको त्यसलाई हामी पोरोसाइट भन्छौँ है दुईटैले मिलेर बनाउने पिनाकोडम दुईटैले मिलेर बनाउने पिनाकोडम दिस इज पिनाकोडम एन्ड दिस इज ग्यास्ट्रोडम है अब यता पनि होला यो साइडमा पनि होला है अब के बुझ्नु पर्यो यहाँनेरि है पिनाकोडम र जुन ग्यास्ट्रोडम छ त्यसको बीचमा एउटा सर्टेन लेयर प्रेजेन्ट हुन्छ एन्ड दैट इज कॉल्ड मिजो मेसेन्काइम है मेसेन्काइम हैन मिजो ग्लिया हैन भनेपछि र त फेरि इरेज भयो दिस ल जस्ट यति बुझ्नु पर्यो दिस इज सपोज एउटा स्पन्ज है भनेपछि यतातिर हुने भयो यो क्वानोसाइट यो हुने भयो पिनाकोडम अनि यो जुन बीचमा छ है दिस इज मिजोहाइल यसको टर्ममा अलिकति अझै हेर्नु भने मिजोहाइल है मेसेन्काइमलाई मिजोहाइल भन्छौँ इन केस अफ पोरिफेरा है यो मिजोहाइलमा एउटा प्रेजेन्ट हुन्छ हाम्रो आर्कियोसाइट है यस्तो आर्कियोसाइटहरु हुन्छ है आर्कियोसाइट हेर्नु दिस इज कल्ड आर्कियोसाइट याद गर है कसरी पछाडि पढेको कुराहरु याद गरौँ त आर्कियोसाइट टोटिपोटेन्ट सेल हैन यही आर्कियोसाइट के हो त टोटिपोटेन्ट सेल हो गुड है टोटिपोटेन्ट सेल हो दैट मीन्स कि इट हैज गट क्यापेसिटी टु न्यू अर्गानिजम हैन अब के हुन्छ यो आर्कियोसाइटमा जुन वरिपरि मैले अर्को रेडले बनाए अथवा यसलाई ब्लूले बनाऊ हैन यो होल स्ट्रक्चरलाई मैले यहाँ बाहिर ल्याउन खोजेँ यसरी एउटा ब्लू अनि त्यसमा चाहिँ भित्र चाहिँ स्टार सेप दिस इज आर्कियोसाइट है सबै स्ट्रक्चरलाई भन्छ हामी जेम्यू दिस इज जेम्यू है भनेपछि यो ब्लूलाई के बना होला त्यो यति बुझौँ ब्लूलाई इज सर्टेन स्पिक्युल्स है स्पिक्युल्स लाइक स्ट्रक्चर्स हैन जेम्यूल कसरी बन्यो त जेम्यूल भनेको स्पिक्युल्स बाहिर स्पिक्युल्स अनि त्यसभित्र चाहिँ दिस इज आर्कियोसाइट यो सबै मिलाएर बन्छ जेम्यूल अब आउँछ हाम्रो कुरा है अब के आँधी आयो हुरी आयो अथवा पानीको फ्रेसनेस बिग्रियो पानीको चाहिँ पीएच बिग्रियो केही भएर सपोज यो स्पन्ज डिस्ट्रोय भयो भने पनि यो जुन स्ट्रक्चर छ नि स्पिक्युल जेम्यूल यो स्पिक्युल्स त्यसलाई कभर गरे आउँछ सो यो जेम्यूल चाहिँ डिस्ट्रोय हुँदैन यो यति सबै डिस्ट्रोय भयो पनि यो बाँकी रहिरह्यो हाम्रो यो जुन जेम्यूल छ बाँकी रहिरहन्छ अनि जेम्यूलबाट फेरि नयाँ अर्गानिजम ग्रोथ हुने सम्भावना हुन्छ ग्रोथ हुन सक्छ एन्ड दैट्स व्हाई वी केप्ट इट इन असेक्सुअल रिप्रोडक्सन सो असेक्सुअल रिप्रोडक्सनमा फ्रेगमेन्टेसनबाट र जेम्यूल प्रोडक्सनबाट चाहिँ असेक्सुअल रिप्रोडक्सन हुन्छ केको केसमा त स्पन्जेसको केसमा है त्यसपछि लेट्स टक अबाउट नेक्स्ट लेन्थ दैट इज रिप्रोडक्सनमा के थियो त एउटा
सेक्सुअल रिप्रोडक्सन, अर्को सेक्सुअल। सेक्सुअलमा के हुने भयो त फ्रेगमेन्टेसन हुने भयो, अर्को चाहिँ जेमिल प्रोडक्सन हुने भयो। जेमिल युनिक कुरा हो, त्यही भएर चाहिँ बुझिराख्नु पर्यो हामीले। सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त्यसमा? सेक्सुअल रिप्रोडक्सन यसमा हुन्छ यो स्पन्जेस इज हर्माफ्रोडाइट। यो कुरा हामीलाई थाहा छ, स्पन्जेस हर्माफ्रोडाइट हुन्छ हैन। मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टम एउटैमा भएकोलाई हामी हर्माफ्रोडाइट भन्छौँ, हर्माफ्रोडाइट। And that means male and female in reproductive system organ in the same same species, एउटै organism। अब हेर सपोज दिस इज one quanocyte है, यसमा यहाँनेरि टेस्टिस होला, यहाँनेरि ओभरी होला, फेरि अर्को यहाँ अर्को क्वानोसाइट के अरे पोरिफेरा हैन। अनि यहाँनेरि यो ओभरीलाई अलिकति अर्को कलरले बनाऊ, दिस इज ओभरी हैन, एन्ड दिस इज पेनिस है। अब हेर यहाँबाट यो मेल ग्यामेट हैन, यहाँबाट यो पेनिसबाट मेल ग्यामेटहरु निस्किन्छ, अनि वाटर क्यानल सिस्टमको थ्रु चाहिँ निस्केर आउँछ, अनि यहाँ चाहिँ फिमेल ग्यामेटमा चाहिँ गएर फर्टिलाइज गर्छ। एन्ड इन दिस वे द सेक्सुअल रिप्रोडक्सन टेक्स। भयो फर्टिलाइजन क्रस फर्टिलाइज हैन। भनेपछि क्रस फर्टिलाइजेसन हुने भयो भनेर बुझ्नु पर्यो। हर्माफ्रोडाइट अनि त्यसपछि क्रस फर्टिलाइजेसन टेक्स प्लेस इन द स्पन्जेस। दिस वाज अबाउट सेक्सुअल रिप्रोडक्सन है। यसको सेक्सुअल रिप्रोडक्सन एकदमै इम्पोर्टेन्ट पनि छ। देन अब हेर त क्वेशन अर्को हेरौँ त, दैट इज स्पन्जेस डिफर फ्रम एनिमल्स इन ह्याभिङ पोलर सेल्स विच जेमिल प्रोडक्सन अकर्स इन। अब के भन्न सक्छौँ हामी सिधै, जेमिल प्रोडक्सन अकर्स इन पोरिफेरा है स्पन्जेस। त्यसपछि भनेपछि 52 को एन्सर भयो हाम्रो ए। 53 को हेर त इन्भर्टिब्रेट विदाउट न्युरन्स पनि पोरिफेरा हो, दैट इज स्पन्जेस। यहाँ प्रोपर अप्सन हो स्पन्जेस है। कहीं न कहीं सिलन क्षेत्रबाट न्युरन सिस्टम स्टार्ट छ। न्युरन है एउटा न्युरन जस्तो देखिन्छ, बिस्तारै बिस्तारै बल्ल माथि गएपछि सिफाइलाइजेसन स्टार्ट हुन्छ, अनि प्रोपर नर्भस सिस्टमहरु ब्रेन सेल आउँछ, कोडाटा हुँदा हुँदै सबै आइसक्छ हैन। तर एउटा पोरिफेरा यस्तो अर्गानिजम जहाँ न्युरन पनि छ। सो वी क्यान से दैट the invertebrates without neuron is sponges। त्यसपछि अर्को क्वेशन 54 नम्बरको हेरौँ त। Sponges differs from others metazoa in having colored cells है। 54 को C। 55 Amphiblastula is the larva of फेरि हेर त साइकनको भयो हैन, अनि ल्युकोसोलेनिया। र हाम्रो लार्भाको कुरा गर्ने हो भने युजुअली अब हेर अघि हामी रिप्रोडक्सनसम्म कुरा गर्यौं हैन, त्यसपछि कुरा आउँछ रिप्रोडक्सन पछि कुरा आउँछ डेभलपमेन्ट। डेभलपमेन्ट इज इनडाइरेक्ट अभियसली है। डेभलपमेन्ट इज इनडाइरेक्ट इन केस अफ स्पन्जेस, इनडाइरेक्ट। अब इनडाइरेक्ट भनेको लार्भल स्टेज आउनु पर्यो हैन। लार्भलमा पनि दुई किसिमको लार्भा हुन्छ, एउटा एम्फीब्लास्टुला हुन्छ, एम्फीब्लास्टुला हैन। यो कस्तोमा पाउँछ त हाम्रो साइकनमा पाउँछ, अनि अर्को प्यारेन्काइमुला हुन्छ, प्यारेन्काइमुला। यो कस्तोमा पाउँछ त ल्युकोसोलेनियामा पाउँछ भनेर याद राख्नु है। फेरि मिटाउँदाखेरि अर्को मिट्यो भनेपछि यसको प्रोपर एन्सर के भयो त स्पन्जेस डिफर्स फ्रम त्यो त कुरा भयो। एम्फीब्लास्टुला केमा पाउने रहेछ भन सबैले, दैट इज फाउन्ड इन साइकन। 55 को हाम्रो एन्सर इज साइकन बी। 56 को हेरौँ के रे जेमिल फर्मेसन इज द मीन्स अफ रिप्रोडक्सन इन हेर त साइकन है। अघि एउटा अर्को कुरा यसमा कसरी हामी छुट्याउन सक्छौं, जस्तै मतलब यसमा जेमिल भनेपछि वी शुड थिंक अफ
सेक्सुअल रिप्रोडक्सन कि असेक्सुअल रिप्रोडक्सन ल्युकोसोलियामा पनि हुन्छ नि त लार्भा दिने भनेपछि यसको एन्सर साइकल नै भयो है 56 को एन्सर ए भयो यसलाई रट्नु पर्यो ल्युकोसोलेनिया त प्यारेन्काइमुलाको होइन सर ल्युकोसोलेनियामा चाहिँ प्यारेन्काइमुला प्यारेन्काइमुला हुन्छ त्यो त लार्भा भइहाल्यो सोलिड एन्टिप्लाज्मिकमा चाहिँ साइकल हुन्छ सोलिड सेप र हल्लो सेप भन्ने 53 को एन्सर हुन्छ बी स्पन्ज 53 को बी स्पन्जेस है ल त्यसो भए 57 हेरौँ त 57 को भयो विच अफ द फलोइङ स्पन्जिला इज द फ्रेश वाटर हाम्रो सबैलाई थाहा छ स्पन्जिला है बाँकी सबै चाहिँ मरिन रहेछ दिस इज अल अबाउट हाम्रो यो सुरुको जुन छ नि है कोरिफेराको बारेमा यति हो हैन अनि त्यसपछि चाहिँ अरू त्यो क्लासिफिकेसन अफ एनिमल्स एन्ड बेसिस अफ क्लासिफिकेसन त्योहरू पनि हामीले अलमोस्ट यसमा चाहिँ कभर गर्यौँ ल भनेपछि आजको लागि चाहिँ हामी यति नै राख्छौँ दादा Recording stopped. हजुर मलाई त्यो रिप्रोडक्टिभ सिस्टम वालाको नोट पठाइदिनु न मेरो कहाँ उड्यो नोट पठाइदिने हैन नोट भनेको क्वेशन क्या ए हुन्छ ल त्यो कुरा म हेर्दिन्छु एकचोटि म पठाइदिन्छु रिप्रोडक्टिभ सिस्टमको ल हुन्छ गाइज अब आजलाई चाहिँ हामी यति नै राख्छौँ यु गाइज किप प्रिपेयरिङ अनि दादा ओके दादा हजुर मलाई होस दिएर गइछ है हुन्छ ल फेरि मैले त्यही भन्न चाहन्छु यहाँ नयाँ आएको स्टुडेन्टहरूलाई चाहिँ हाम्रो यो सकेपछि जहिले आफ्नो स्टुडेन्ट